यो स्टोरीमा चाहिँ मैले एउटा रवि नाम गरेको व्यक्तिलाई चाहिँ संलग्न गरेको छु र हामी रविको स्टोरी रविको कथा सुनौँ है त। रविको कथालाई चाहिँ मैले यहाँनिर तयार पारेर चाहिँ नोट गरेर राखेको छु, सुनौँ है त। पहाडको बिचमा एउटा सुन्दर गाउँ थियो र त्यही गाउँमा एउटा रवि नाम गरेको केटा बस्दथ्यो। र एक समय थियो जब रवि हरेक बिहान उठ्थ्यो, आफूले आफूलाई थकित भएको महसुस गर्थ्यो। सुतेर उठेपछि त फ्रेस हुनुपर्ने हो, तर उसलाई थकित, एकदमै थाकेको जस्तो महसुस हुन्थ्यो। र यो उसले धेरै मेहनत, धेरै काम गरेको कारणले होइन, तर उसको दिमाग कहिल्यै नसुतेको कारणले हो। जब बिहान उसको निन्द्रा खुल्थ्यो, उसको आँखा खुल्ने बित्तिकै उसको दिमागमा सोच, विचार, चिन्ताहरू शत्रुहरू जसरी लाइन लागेर आउने गर्दथ्यो। तिर्न पर्ने बिलहरूको चिन्ता, भविष्यको चिन्ता, स्वास्थ्यको चिन्ता, त कहिले बितेको समयहरूको चिन्तन र मानिसहरूले के सोच्लान्, के भन्लान् भन्ने बारेको चिन्ता, कहिले नभएको कुराहरू र कहिले नहुने र कहिल्यै हुन नसक्ने कुराहरूमा पनि उनको दिमागभित्र वास्तविक हो भन्ने जसरी उसलाई महसुस हुने गर्दथ्यो। उनी बाहिर त मुस्कुराइरहेको हुन्थ्यो अरूको अगाडि वा सोसल मिडियामा, तर भित्रभित्रै भने उनी डुबिरहेको थियो, थकित थियो, निराश र दुखी र आशाहीन जीवन बाँचिरहेको थियो। एक रात उनको छाती उनलाई भारी भए जस्तो महसुस हुन्छ र सास फेर्न गाह्रो हुन्छ। उनी जचाउनलाई हस्पिटल जान्छन् र डाक्टरहरूले भन्नुहुन्छ, तिमी बिरामी छैनौ, तिमी चिन्तित छौ। त्यो दिन डाक्टरले भनेको कुराले उसको मन छोयो र उसलाई महसुस भयो कि ओहो, साँच्चै यही हुनसक्छ, म थकान हुनुको कारणहरू यही हुनसक्छ भनेर उसले महसुस गर्यो। र डाक्टरहरूले उसलाई फेरि भन्नुभयो, तिमीलाई कुनै पनि औषधि उपचारको आवश्यकता छैन, तिमीलाई म एउटा किताब पढ्नको लागि सल्लाह दिन्छु भनेर डाक्टरले उसलाई हाउ टु स्टप वरिङ एन्ड स्टार्ट लिभिङ बाई डाले कार्नेजीको किताबलाई चाहिँ पढ्न भनेर सल्लाह दिनुहुन्छ। त्यसपछि रवि घर फर्किन्छ र उसले त्यही दिन लाइब्रेरी गएर हाउ टु स्टप वरिङ एन्ड स्टार्ट लिभिङ भन्ने किताब लिएर आउँछ र उसले पढ्न सुरु गर्दछ। त्यो हप्ता रविले डाले कार्नेजीको किताबबाट एउटा धेरै महत्त्वपूर्ण विचार फेला पारे र त्यहाँ भनिएको थियो, आजको लागि मात्र बाँच्नुहोस्, मात्र 24 घण्टाको लागि बाँच्नुहोस्, विगतलाई सम्झिएर पछुतो नमान्नुहोस् र भविष्यलाई सम्झिएर चिन्तित नहुनुहोस्। यदि तपाईँ आज राम्रोसँग आफ्नो जीवन बाँच्नुहुन्छ भने, आफ्नो दिन राम्रोसँग बाँच्नुहुन्छ भने तपाईँले आफ्नो भविष्यको लागि धेरै राम्रो काम गर्न सक्नुहुनेछ। त्यसपछि रविले आफूले आफैलाई नै भन्न सुरु गर्दछ, म आजको लागि मात्र बाँच्छु, म मात्र 24 घण्टाको लागि बाँच्छु, हिजोको गल्तीहरूमा होइन, भोलिको डर चिन्ताहरूमा होइन। त्यसपछि उसले आफ्नो विचारहरूसँग लड्न छोडिदिए, धेरै सोच्न र धेरै चिन्ता गर्न उसले छोडिदिए। अझै पनि उसको मनमा कहिलेकाहीँ विचारहरू र चिन्ताहरू चाहिँ आउने गर्दथ्यो, तर उसले अब चिन्ता गर्नको सट्टा हेर्न थाल्यो, आफ्नो रुम सफा गर्न थाल्यो र केही गर्न थाल्यो, आफूले आफूलाई व्यस्त राख्न थाल्यो, केही राम्रो काम भविष्यको लागि गर्न सक्ने, आज अहिले के म राम्रो गर्न सक्छु भन्ने सोचेर उसले गर्न थाल्यो र उसले अरूलाई मद्दत गर्न थाल्यो। बिस्तारै बिस्तारै उनको चिन्ताहरू सबै खतम हुँदै गयो र ऊ धेरै खुसी र स्वास्थ्य जीवन बाँच्न थाल्यो। उसले केही शक्तिशाली कुराहरू पनि महसुस गर्यो कि धेरैजसो उसले चिन्ता गर्ने कुराहरू कहिले भएन, न कहिले भएको थियो, न कहिले हुनेछ, न कहिले हुन्छ, त्यस्तो चिजहरूको बारेमा ऊ सोचेर चिन्ता गरिरहेको थियो भन्ने कुरा पनि उसले बुझ्यो। त्यसपछि रविले आफ्नो शरीर हलुका भएको महसुस गर्न थाल्यो र आफ्नो जीवन सजिलो र आनन्द भएको महसुस गर्न थाल्यो।
अब उसको निन्द्रा पनि गहिरो हुन थाल्यो र उसको मुस्कान पनि वास्तविकता हुन थाल्यो। हाम्रो जीवनमा समस्याहरू आउने जाने त भइ नै रहन्छ। यो एउटा हाम्रो जीवनकै अंश हो। रविको जीवनमा पनि यस्तै भइरहेको थियो, तर अब रवि परिवर्तन भइसकेको थियो। उसले सोध्न र सोच्न छाडिदियो कि किन मलाई जीवनले यस्तो गरिरहेको छ। अब उसले सोध्न थाल्यो, आज मैले सबैभन्दा राम्रो गर्न सक्ने कुरा के हो। त्यो प्रश्नले उसलाई स्वास्थ्य बनायो र त्यो प्रश्नले उसलाई खुसी बनायो। र एक दिन रविले सबैभन्दा ठुलो सत्य यो बुझ्यो कि चिन्ताले भोलिको समस्याहरूको समाधान गर्दैन। यसले आजको शान्तिलाई मात्र चोर्छ। आजको दिनलाई, आजको खुसीलाई, आजको शान्तिपूर्ण जीवनलाई मात्र चोर्छ। र यसले आजको दिनलाई, आजको जीवनलाई मात्र खराब गर्छ। अब रविले आफ्नो जीवन साँच्चै बाँच्न थाल्यो। यदि तपाईहरू पनि धेरै सोचेर धेरै चिन्ता गरिरहनु भएको छ भने अब यो सम्झनुहोस् कि तपाईले तपाईको सम्पूर्ण जीवन आजै बाँच्नुपर्छ भन्ने छैन। तपाईले आजको लागि राम्रोसँग आफ्नो जीवन बाँच्नुभयो भने तपाईको भविष्य आफै राम्रो हुनेछ र तपाईले आफ्नो भविष्यको लागि धेरै राम्रो कामहरू गर्न सक्नुहुनेछ।